नमस्कार, निजी नेपाल टेलिभिजनमा यो समय हो न्यूज अपडेटको। म शिवशंकर चौधरी। न्यूज अपडेटको शुरुआतमा हेडलाइन्स। राज्य विरोधीको कसुर गरेको अभियोगमा नेकपा नेत्री रामकुमारी झाकरी प्रहरीद्वारा बिहान पक्राउ। वीरबालको सोधपुछपछि साझा रिहा। समर्थकहरूद्वारा झाकरीको पक्षमा प्रदर्शन। संसद विघटनको मुद्दा अदालतमा विचाराधीन भएकाले नेपाली काङ्ग्रेसले बोल्न नमिल्ने सभापति शेरबहादुर देवाको भनाई। आगामी दिनमा आउन सक्न संसद पुनर्स्थापन अथवा चुनाव दुवैको तयारीमा रहन कार्यकर्तालाई निर्देशन। प्रधानमन्त्रीको ठाडो आदेशमा नेत्री रामकुमारी झाकरीलाई पक्राउ गरिएको अध्यक्ष प्रचण्डको भनाई। उत्पीडित वर्ग जातिका प्रतिनिधिमाथि नै निशाना बनाएको भन्दै त्यस विरुद्ध एकजुट हुन प्रचण्डको आह्वान। संसद विघटनले संसदीय व्यवस्था असफल भएको नेकपा क्रान्तिकारी अध्यक्ष मोहन वैद्य किरणको निष्कर्ष। वैद्य नेतृत्वको माओवादी विप्लव नेतृत्वको नेकपा ऋषिराम कटेल नेतृत्वको नेकपा र आहुति नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीद्वारा संयुक्त मोर्चा घोषणा। र खानेपानी मन्त्रालय काठमाडौँ महानगरपालिका र काठमाडौँ उपत्यकाका खानेपानी व्यवस्थापन बोर्डको संयुक्त प्रयासमा काठमाडौँमा वाटर एटिएम सञ्चालनमा वाटर एटिएम जडान भएका क्षेत्रमा स्वच्छ र गुणस्तरीय पानी पिउने सुविधा उपलब्ध हुने। प्रहरीले राज्य विरुद्धको कसुर गरेको आरोपमा नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहकी नेत्री रामकुमारी झाकरीलाई बिहान पक्राउ गरी साँझ रिहा गरेको छ। समर्थकहरूले झाकरीको पक्षमा प्रदर्शन गरेका छन् भने प्रचण्ड माधव नेपाल समूहले उनको बिना शर्त रिहाको माग गरेको थियो। प्रहरीले नेकपा प्रचण्ड माधव समूहकी नेत्री रामकुमारी झाकरीलाई बिहिबार उनैकै निवासबाट पक्राउ गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीबारे दिएको अभिव्यक्तिलाई लिएर प्रहरीले झाकरीलाई पक्राउ गरेको हो। महानगरीय अपराध महाशाखाको टोली झाकरीलाई उनैकै घरबाट पक्राउ गरेको हो। यसअघि महाशाखाले झाकरीलाई सोधपुछका लागि बोलाइएको थियो, तर झाकरीले पक्राउ पुर्जी बिना जान अस्वीकार गरेकी थिइन्। महाशाखाले राज्य विरुद्धको कसुरमा अनुसन्धान गर्न भनी झाकरीलाई पक्राउ पुर्जी पनि दिएको छ। अब मैले भने, अब मैले त राजनीतिक मुद्दा हो, यो कानुनी मुद्दा पनि होइन, त्यसै हामी त सडकमै लडिरहेछौँ, यसको प्रतिवाद त गरी नै हालिन्छ। तर कुरा रह्यो लिगल पनि हो, राज्यले आफूसँग हुँदै नभएको अथोरिटी पनि त प्रयोग गर्न भएन, त्यस कारण पुर्जी पक्राउ पुर्जी जारी गर्नुहोस्, आउनुहोस्, राज्यले नियन्त्रणमा ल्याउने, अनुसन्धान गर्ने, मुद्दा लाउने, जे नि गर्नु सक्छ। माघ 16 गते गोर्खामा आयोजित एक कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीबारे गरिएको टिप्पणीलाई लिएर नेकपा ओली समूह सम्बन्ध अखिल नेपाल महिला सङ्घले रामकुमारीलाई कार्यवाही गर्न माग गरेको थियो। झाकरीलाई पक्राउ गर्न महाशाखाका डिएसपी दुर्गाराज रेग्मीको नेतृत्वमा दर्जन भन्दा बढी प्रहरी अधिकारीहरू उनको निवासमा पुगेका थिए। नेत्री झाकरीको पक्राउको विरुद्धमा उनको निवास बाहिर नेकपा प्रचण्ड माधव समूहका धेरै कार्यकर्ता भेला भएका थिए। पक्राउ पर्नु अघि उनले सम्बोधन गर्दै आफू राज्यको कानुनको पालक भएको बताएकी थिइन्। हामी पनि हाम्रो अभिव्यक्तिहरूमा शीलता हुनु पर्यो, जवाफदेता हुनु पर्यो, नागरिकको पनि हुनुपर्छ। नागरिकको भन्दा ज्यादा त नागरिकको ट्याक्स पेयरबाट वेतन खाने शासकहरूको चाहिँ अझ ज्यादा जनताप्रति उत्तरदायित्व होइन र? प्रधानमन्त्री खड्ग प्रसाद ओलीले जनताप्रति संसदद्वारा उत्तरदायी हुनेछु भनेर खाएको कसम होइन र? अनि त्यसका प्रति उहाँहरू चाहिँ उदार हुनु नपर्ने, जवाफदेही हुनु नपर्ने, अनि नागरिकहरूले चाहिँ सडकमा विद्रोहको भाषा पनि बोल्न नपाउने भन्या त हुँदैन होला नि त।
महाशाखा प्रमुख एसएसपी दीपक थापाले अखिल नेपाल महिला संघले दिएको उजुरीका आधारमा झाँक्रीलाई नियन्त्रणमा लिएको बताएका थिए। नेकपा प्रचण्ड माधव समूहकी नेत्री रामकुमारी झाँक्रीलाई पक्राउ गर्न प्रहरी उनको निवासमा पुगेपछि समर्थकहरूले नाराबाजी गरेका थिए। झाँक्रीका समर्थक एवं प्रचण्ड माधव समूहका कार्यकर्ताहरू भने उनको पक्राउको विरोधमा नाराबाजीमा उत्रेका थिए। नेकपा कार्यकर्ताहरू पङ्चा सिंह, सुदेश पराजुली, आरती लामा लगायत रामकुमारीको निवास शङ्खमूलमा भेला भएर सरकार र प्रहरी प्रशासन विरुद्ध नाराबाजी गरेका थिए। यसअघि महाशाखाले झाँक्रीलाई सोधपुछका लागि बोलाएको थियो, तर झाँक्रीले प्रहरीको जान अस्वीकार गरेकी थिइन्। युवा नेत्री रामकुमारी झाँक्रीको गिरफ्तारीपछि आक्रोशित युवाहरूले गृहमन्त्री रामबहादुर थापा बादलको राजनीतिमा मागेका छन्। शङ्खमूलस्थित झाँक्रीको निवासबाट नाराबाजी गर्दै बानेश्वर चोकतर्फ निस्केका युवाहरूले रामकुमारी झाँक्रीलाई रिहाईको माग गर्दै गृहमन्त्रीको राजीनामा मागेका छन्। आक्रोशित युवाहरूले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध पनि नाराबाजी गरेका छन्। प्रहरीले झाँक्रीलाई राज्य विरुद्धको कसुर अन्तर्गत पक्राउ गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्ध अभिव्यक्ति दिएको आरोपमा उनलाई राज्य विरुद्धको अभियोग लगाइएको हो। राज्य विरुद्धको कसुर दफा 58 राष्ट्रपति वा सांसदलाई धम्की दिएमा राज्य विरुद्धको कसुर मानिने उल्लेख छ। राज्य विरुद्धको कसुरमा पक्राउ परेकी रामकुमारी झाँक्रीको रिहाईको माग गर्दै प्रदर्शन पनि भइरहेका छन्। बानेश्वरको मीन भवन अगाडि विद्यार्थीहरूले प्रदर्शन गरेका हुन्। पक्राउ अगाडि पनि नेकपा कार्यकर्ताहरूले प्रदर्शन गरेका थिए। नेत्री झाँक्रीको तत्काल रिहाईको माग गर्दै नेकपाले अन्यथा कडा आन्दोलन गर्ने चेतावनी पनि दिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्रीको ठाडो आदेशमा नेत्री रामकुमारी झाँक्रीलाई पक्राउ गरिएको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्रीको ठाडो आदेशमा नेत्री रामकुमारी झाँक्रीलाई पक्राउ गरिएको बताउनु भएको छ। बिहिबार पार्टी कार्यालय पेरिस डाँडामा आयोजित आदिवासी जनजाति मगर संघ नेपालको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले प्रधानमन्त्रीले नेत्री झाँक्रीलाई पक्राउन आदेश दिएको दावी गर्नुभएको हो। उहाँले भन्नुभयो, प्रधानमन्त्रीको ठाडो आदेशमा पुलिसलाई पक्राउनै पर्यो, जसरी भए पनि पक्राउ गर भन्या छ भन्ने थियो। हामीले रोक्न बल गर्यौं हिजो बेलुकादेखि बिहानसम्म पनि। अहिले खबर आयो उनीहरूले जबरजस्ती कमरेड रामकुमारी झाँक्रीलाई पक्राउ गरेर लिएर गएका छन्। झाँक्रीलाई पक्राउ गरेको घटनाले सरकारले उत्पीडित वर्ग जातिका प्रतिनिधिमाथि नै निशाना बनाएको भन्दै अध्यक्ष दाहालले त्यस विरुद्ध एकजुट हुन पनि आह्वान गर्नुभयो। प्रधानमन्त्रीको ठाडो आदेशमा पुलिसलाई पक्रिनै पर्यो, जसरी भनी पक्राउ भन्या छ भन्ने थियो। हामीले रोक्न बल गऱ्यौँ हिजो बेलुकादेखि अहिले बिहानसम्म पनि। अहिले भर्खरै खबर आयो उनीहरूले जबरजस्ती कमरेड रामकुमार झाँक्रीलाई पक्राउ गरेर लिएर गएका छन्। उत्पीडित जातिको प्रतिनिधित्वका लागि आफूले प्राप्त गर्न सक्ने जति उपलब्ध प्राप्त गरेको भन्दै उहाँले थप उपलब्धिका लागि प्रयासरत रहनुपर्ने बताउनुभयो। कुनै एउटा वर्गको विचारले सम्पूर्ण रूपमा जितेर आएको संविधान नभएकोले केही राम्रा र केही नराम्रा पक्ष पनि रहेको भन्दै उहाँले जित्ने र हार्नेका बीचको सम्झौताको रूपमा बुझिदिन पनि उहाँले आग्रह गर्नुभयो। यो चाहिँ केही जितेको केही नजितेको बिचमा, जित्ने र नजित्नेहरूको बिचमा सम्झौता गरेर बनाइएको संविधान हो।
उहाँले विगतमा भन्दा तुलनात्मक रूपमा स्थानीय तहदेखि केन्द्रसम्मको प्रतिनिधित्व कायम गर्न सक्नु पनि उपलब्ध नै भएको भन्दै त्यस प्रकारको उपलब्धि जोगाइराख्नका लागि सरकारले प्रतिगमन विरुद्ध एकजुट हुनु पनि सबैलाई अपिल गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरणले प्रतिनिधि सभाको विघटन संसदीय व्यवस्थाको असफलताको अभिव्यक्ति भएको बताउनु भएको छ। बिहिबार चार कम्युनिस्ट पार्टीहरूको रणनैतिक संयुक्त मोर्चा घोषणा कार्यक्रममा बोल्दै महासचिव वैद्यले प्रतिनिधि सभाको विघटन संसदीय व्यवस्थाको असफलताको अभिव्यक्ति भएको बताउनु भएको हो। सरकारले समाजवाद र समृद्धिको कुरा गरिरहेको भए पनि साम्राज्यवादी र साम्राज्यवादी नव उदारवादको सिरानी हालेको उहाँको भनाइ छ। उहाँले नेपालमा संसदीय व्यवस्था असफल भएको र त्यसको फाइदा लिन वैदेशिक प्रतिक्रियावादी शक्तिहरू लागेको बताउनुभयो। संसदीय व्यवस्था असफल भइसकेको छ, यो ओलीको यो प्रतिस्पर्धा विघटन मात्रै होइन, टोटल पुरै एउटा संसदीय व्यवस्था नै असफलताको द्योतको विपरीत असफल भइसक्यो। संसदीय व्यवस्था अब संसदीय व्यवस्थाले काम गर्न सक्दैन भन्नुहोस् भन्ने समाजवाद समृद्ध नेपाल र सुखी नेपालीको कुरा गर्ने तर सिराना हाल्ने साम्राज्यवादी नभौदारवाद ढाट कुरा कदापि टिक्न सक्दैन। त्यस कारणले यो के हो भन्नुहुन्छ भने संसदीय व्यवस्थाको असफलताको अभिव्यक्ति हो। बिहिबार मोहन वैद्य किरण नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी विप्लव नेतृत्वको नेकपा ऋषिराम कटेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी र आहुति नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालले रणनीतिक संयुक्त मोर्चा घोषणा गरेका छन्। मोर्चाले वर्तमान प्रतिक्रियावादी राज्य सत्ताको अन्त्य संसदीय व्यवस्थाको अन्त्य गरी जनतन्त्र र जनगणतन्त्र र वैज्ञानिक समाजवाद स्थापना गर्ने उद्देश्य राखेको नेकपा क्रान्तिकारी माओवादीका महासचिव वैद्यले जानकारी दिनुभयो। जनगणतन्त्र र वैज्ञानिक समाजवादको स्थापना गर्ने महान कार्यभार पुरा गर्नु यसको सबैभन्दा प्राथमिक महत्त्वको यसको उद्देश्य हुन्छ। दोस्रो उद्देश्य यसको के हो भने यो संयुक्त मोर्चा हुँदै हो त संयुक्त मोर्चा मात्रै होइन, यसले छितरी रहेका क्रान्तिकारी कम्युनिस्टहरूलाई गोलबन्द गर्न जरुरी छ भनेर भन्नुहोस्। सच्चा क्रान्तिकारी कम्युनिस्टहरूलाई गोलबन्द गर्नको निम्ति हामी अब दृढतापूर्वक हामी अगाडि बढ्छौँ। त्यस कारणले यसको उद्देश्य पार्टी एकतासम्म जान्छ भनेर भन्नुहोस्। त्यस कारणले पार्टी एकता यसको अर्को उद्देश्य हो भनेर भन्नुहोस्। अनि यसको उद्देश्य राष्ट्रियता राष्ट्रिय स्वाधीनताको रक्षा जनताका जनतान्त्रिक हक अधिकारको प्राप्ति र जनजीविकाका समस्याहरूको समाधान गर्नुको निम्ति लगातार तात्कालिक दृष्टिकोणले पनि र दीर्घकालीन दृष्टिकोणले पनि निरन्तर सङ्घर्ष गर्दै जबसम्म नयाँ राजनीतिकता प्राप्त हुँदैन त्यो बेलासम्म सङ्घर्षलाई निरन्तर ढङ्गले अगाडि बढाउनु पनि यसको एउटा महत्त्वपूर्ण उद्देश्य हो। मोर्चाले क्रान्तिकारी कम्युनिस्टहरूलाई गोलबद्ध गरी पार्टी एकता गरेर राष्ट्रियता राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने र जनजीविकाको समस्या समाधान गर्न निरन्तर सङ्घर्ष गर्ने पनि उहाँको भनाइ छ। रणनैतिक संयुक्त मोर्चाले पहिलो चरणको आन्दोलन पनि घोषणा गरेको छ। घोषित कार्यक्रम अनुसार भोलि माघ 29 गते काठमाडौँमा मोर्चा घोषणा सभा, फागुन 6 गते बुटबलमा, फागुन 14 गते धनगढीमा, फागुन 18 गते इटहरीमा जनसभा गर्ने भएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आदिवासी जनजातिहरूलाई आफ्नो पक्षमा ल्याउनु पर्ने आवश्यकता रहेको बताउनु भएको छ।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आदिवासी जनजातिलाई आफ्नो पक्षमा ल्याउनु पर्ने आवश्यकता रहेको बताउनु भएको छ। नेपाली काङ्ग्रेस आदिवासी जनजाति केन्द्रीय विभाग नेपाल आदिवासी जनजाति सङ्घले बिहिबार पार्टी केन्द्रीय कार्यालयमा आयोजना गरेको नेपाली काङ्ग्रेस र आदिवासी जनजातिको सवाल विषयक परीक्षण कार्यक्रममा बोल्दै सभापति देउवाले आदिवासी जनजाति तथा दलितहरूलाई आफ्नो पार्टीको पक्ष ल्याउनु पर्ने आवश्यकता रहेको बताउनु भएको हो। भोलिका दिनमा नेपाललाई धेरै ठुलो मद्दत मिल्नेछ। जनजाति आदिवासी जनजाति देशमा उनको जनसङ्ख्या छ, समुदाय छ, त्यसलाई पनि परिचालित गर्न नेपालीको पक्षमा ल्याउनको लागि पनि त्यसले सभापति देउवाले संसद विघटनको मुद्दा अदालतमा विचाराधीन भएकाले यस बारेमा नेपाली काङ्ग्रेसले बोल्न नमिल्ने बताउनु भयो। चुनावबाट सरकार बनाउने राजनीतिक व्यवस्थामा पार्टीले सधैँ चुनावको लागि तयारी गरिरहनु पर्ने भन्दै उहाँले आगामी दिनमा आउन सक्ने संसद पुनर्स्थापना अथवा चुनाव दुवैको तयारीमा रहन पनि निर्देशन दिनुभयो। यसै कारण चुनावलाई तयार भइरहनुपर्छ। पोलिटिकल पार्टीले चुनावबाट सरकार बनाउने पार्टीले सधैँ चुनावलाई तयार भइरहनुपर्छ। कार्यक्रममा बोल्दै नेपाली काङ्ग्रेसका उपसभापति विमलेन्द्र निधिले प्रतिनिधि सभा विघटन असंवैधानिक भए पनि निर्वाचनलाई असंवैधानिक कदमको उपचार प्रतिनिधि सभाको पूर्ण प्राप्ति नै भएको भन्दै चुनाव वा पुनः स्थापनाबाट नै संविधानलाई लेखमा ल्याउन सकिने बताउनु भयो। प्रतिनिधि सभाको पुनः स्थापना र निर्वाचन दुवै संवैधानिक बाटो भएको उहाँको भनाइ छ। प्रतिनिधि सभाको विघटन छुट्टै विषय हो, निर्वाचन छुट्टै विषय हो। प्रतिनिधि सभाको विघटन असंवैधानिक हो भन्दैमा निर्वाचन पनि असंवैधानिक हो भन्न मिल्दै मिल्दैन। नेपाली काङ्ग्रेसका सहमहामन्त्री प्रकाश शरण महतले कम्युनिस्टहरूले निर्वाचन जितेसम्म नेपालमा समृद्धि नआउने बताउनुभयो। कम्युनिस्टले निर्वाचन जितेसम्म जात जाति तथा संस्कृतिको शक्तिकरण पनि नहुने उहाँको भनाइ छ। जबसम्म यो अपवाद नेपाल भइरहेको छ, नेपालमा समृद्धि आउँदै जात जाति संस्कृतिको जुन हामी चाहिँ इम्पावरमेन्टको कुरा गरिराखेका छौँ त्यसले पूर्णता पाउँदैन। सहमहामन्त्री महतले नेपाली काङ्ग्रेसले पार्टीलाई समावेशी बनाएको कुराको प्रचारलाई पनि मजबुत बनाउनु पर्ने बताउनुभयो। नेपाली काङ्ग्रेसले गरेको काम जनतामाझ पुर्याउन नसकेको उहाँको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीले निर्माणाधीन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र धरहराको निरीक्षण गर्नुभएको छ। बिहिबार प्रधानमन्त्री ओलीले पुनः निर्माण भइरहेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र धरहराको अवलोकन गर्नुभएको हो। भूकम्पको कारण क्षतिग्रस्त प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र धरहराको पुनर्निर्माण भइरहेको छ। सिंहदरबारको पुनः निर्माणको कामप्रति प्रधानमन्त्रीले सन्तोष व्यक्त गर्नुभएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील केवालीले जानकारी दिनुभयो। सिंहदरबारको पुनर्निर्माणको काम सकेर फागुन 3 गते उद्घाटन गर्ने केवालीले जानकारी दिनुभयो। धरहरा पुनर्निर्माणको काम पनि राम्रो भएको प्रधानमन्त्रीले प्रतिक्रिया दिनुभएको गेवालीले जानकारी दिनुभयो। जति पुनर्निर्माण प्राधिकरणले जसरी यो धरहराको काम अगाडि बढाएको छ, सिंहदरबारको पुनर्निर्माणको काम अगाडि बढाएको छ, त्यसप्रति समन्वय प्रधानमन्त्रीज्यूले सन्तोष व्यक्त गर्नुभयो र यसको साथसाथै चाहिँ हामीले सिंहदरबारको पुनर्निर्माणको काम सम्पन्न गरेर यही फागुन 3 गतेका दिन त्यसको उद्घाटन गर्ने कार्यक्रम रहेको छ। त्यो चाहिँ कार्यले शुभारम्भ हुनेछ र चाहिँ त्यहीँबाट नेपाल सरकारको तर्फबाट अरू कार्यक्रमहरू पनि त्यहाँ चाहिँ आयोजना हुनेछ। त्यो हिसाबले हामीले चाहिँ अहिले भर्खरै सिंहदरबारको कार्यक्रमहरू सम्पन्न गरेर चाहिँ त्यसको अवलोकन भ्रमण सम्पन्न गरेर यहाँ आएका छौँ। धरहराको 21 तल्लासम्मको पुनर्निर्माणसम्मको काम सम्पन्न भइसकेको र बाँकीको 2 तल्लाको निर्माण कार्य फागुन महिनाभित्रै सम्पन्न गर्ने गरी काम अघि बढेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत गेवालीले जानकारी दिनुभयो। नेपाल सरकार खानेपानी मन्त्रालय काठमाडौँ महानगरपालिका र काठमाडौँ उपत्यकाका खानेपानी व्यवस्थापन बोर्डको संयुक्त प्रयासमा बिहिबारदेखि काठमाडौँमा वाटर एटिएम सञ्चालनमा आएको छ।
बिहीबार एक कार्यक्रम बीच खाने पानी मन्त्री मणिचन्द्र थापाले वाटर एटीएम को उद्घाटन गर्नुभएको हो। पहिलो चरणमा रत्नपारक बालाजू र शम्भू भाग वन पाउमा वाटर एटीएम सञ्चालनमा आएको छ। वाटर एटीएम जडान भएसँगै यस क्षेत्रमा स्वच्छ र गुणस्तरीय पानी पिउने सुविधा उपलब्ध भएको छ। वाटर एटीएमबाट उपलब्ध हुने पानीका लागि उपभोक्ताले प्रति 200 मिलिमिटरका लागि 1 रुपैयाँ तिर्नुपर्नेछ। प्रति लिटर पानीको 5 रुपैयाँ तिर्नुपर्छ। यो वाटर एटीएमलाई 3 महिनासम्म सप्लायर्सले नै सञ्चालन गर्ने र 3 महिना बोर्डलाई हस्तान्तरण गरिनेछ। यस एटीएमबाट जाडोमा तातो र गर्मीमा चिसो पानी उपलब्ध गराउने प्रणाली जडान गरिएको छ। एटीएमबाट पानी लिनका लागि उपभोक्ताले 1 रुपैयाँका सिक्का प्रयोग गर्नुपर्नेछ। काठमाडौँ उपत्यका खानेपानी बोर्डका कार्यकारी निर्देशक सञ्जीव विक्रम राणाले 3 हप्ताभित्र विभिन्न 15 वटा स्थानमा यस्ता एटीएम जडान गरिने जानकारी दिनुभयो। यो चाहिँ हाम्रो काठमाडौँको त्यो खानपानी व्यवस्थापन बोर्ड नेपाल सरकार खानपानी मन्त्रालय र हाम्रो महानगरपालिकाको सहकार्यमा चाहिँ हामीले यो स्थापना गरेका हौँ। यो चाहिँ वास्तवमा एउटा भेन्डिङ मिसिन हो। यसमाबाट चाहिँ हामीले 200 मिलिलिटर पानी र 1 लिटर पानी चाहिँ क्रमशः 2 रुपियाँ र 5 रुपियाँमा पाउन सक्छौँ। यसपालिको हाम्रो लक्ष्य चाहिँ 15 वटा हो। 15 वटामा चाहिँ आज नै हाम्रो 3 वटा ठाउँमा हाम्रो आजदेखि सञ्चालन हुन्छ र अर्को हप्तासम्म हाम्रो 8 वटा सञ्चालन भइसक्छ र 3 हप्ताभित्र हामी सबै 15 वटा चाहिँ सञ्चालनमा ल्याउँछौँ। हजुर, अब यहाँ हामीले नोटिस बोर्ड पनि राखेका छौँ कसरी प्रयोग गर्ने भन्ने कुराहरू। यसमा चाहिँ 1 रुपियाँको कोइन हामीले युज गर्ने हाम्रो चाहिँ कार्यक्रम छ। यसमा चाहिँ 1 रुपियाँ हामीले साट्न कसैसँग छैन भने हामीले यहाँ 1 रुपियाँ साट्नेलाई 5 रुपियाँ र 10 रुपियाँको कोइन चाहिँ साट्न सक्छौँ र त्यसबाट चाहिँ 5 वटा कोइन हालेर 1 लिटर र चाहिँ एउटा कोइन 1 रुपियाँ हालेर कप एउटा कप र त्यही कपलाई चाहिँ अर्को 1 रुपियाँ हालेर 200 मिलिलिटर पानी पाउन सक्छौँ। त्यही कप हामीले युज गर्ने हो भने 1 रुपियाँमै हामीले 200 मिलिलिटर चाहिँ पानी पाउँछौँ। काठमाडौँमा पिउने पानीको समस्या भइरहेका बेला सार्वजनिक स्थानमा राखिने वाटर एटीएमले आम सर्वसाधारणलाई सुलभ मूल्यमा स्वच्छ पानी पिउन सक्ने सुविधा दिने विश्वास महानगरले लिएको छ। एक हप्तामा कलङ्की, मालपोत, बानेश्वर, बङ्गलामुखी मन्दिर, कसुन्ती, यातायात कार्यालय र शङ्ख पार्क धुम्बराहीमा सञ्चालन गर्ने तयारी गरिरहेको छ। काठमाडौँ, ललितपुर र भक्तपुरका विभिन्न स्थानमा सञ्चालनमा ल्याउने वाटर एटीएमको लागत 2 करोड रुपैयाँ रहेको छ। हामी न्युज अपडेटको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। राज्य विरुद्धको कसुर गरेको अभियोगमा नेकपा नेत्री रामकुमारी झाकरी प्रहरीद्वारा बिहान पक्राउ। दिनभरको सोधपुछपछि साँझ रिहा। समर्थकहरूद्वारा झाकरीको पक्षमा प्रदर्शन। संसद विघटनको मुद्दा अदालतमा विचाराधीन भएकाले नेपाली काङ्ग्रेसले बोल्न नमिल्ने सभापति शेरबहादुर देवाको भनाई। आगामी दिनमा आउन सक्न संसद पुनर्स्थापन अथवा चुनाव दुवैको तयारीमा रहन कार्यकर्तालाई निर्देशन। प्रधानमन्त्रीको ठाडो आदेशमा नेत्री रामकुमारी झाकरीलाई पक्राउ गरिएको अध्यक्ष प्रचण्डको भनाई। उत्पीडित वर्ग जातिका प्रतिनिधिमाथि नै निशाना बनाएको भन्दै त्यस विरुद्ध एकजुट हुन प्रचण्डको आह्वान। संसद विघटनले संसदीय व्यवस्था असफल भएको नेकपा क्रान्तिकारी अध्यक्ष मोहन वैद्य किरणको निष्कर्ष। वैद्य नेतृत्वको माओवादी विप्लव नेतृत्वको नेकपा, ऋषिराम कटेल नेतृत्वको नेकपा र आहुति नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीद्वारा संयुक्त मोर्चा घोषणा। र खानेपानी मन्त्रालय, काठमाडौँ महानगरपालिका र काठमाडौँ उपत्यकाका खानेपानी व्यवस्थापन बोर्डको संयुक्त प्रयासमा काठमाडौँमा वाटर एटीएम सञ्चालनमा वाटर एटीएम जडान भएका क्षेत्रमा स्वच्छ र गुणस्तरीय पानी पिउने सुविधा उपलब्ध हुने। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।